shift on, capital L, like, and B. Yes, my friend. Thank you so much. Good evening, my friends. मस्त पानी परिरहेको छ है थ्याङ्क यू है माई फ्रेन्ड थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै माया छ भन्दै थिएँ मित्र हिँडिसक्नु भएछ है माई फ्रेन्ड्स हाउ फास्ट यार यतिचोटि हिँडिदिनु भएको गुड इभिनिङ भन्नै नपाएँ गुड इभिनिङ भन्नै बाँकी थियो मेरो प्यारो मित्र हिँडिसक्नु भएछ थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड है हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ थ्याङ्क यू माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरको हालखबर यहाँ त मस्त पानी परिरहेछ माई फ्रेन्ड्स है बर्खा सुरु भयो मेरो प्यारो मित्रहरू बर्खा सुरु भयो आज चाहिँ अहिले आएको छु लाइभ स्ट्रिमिङमा यस माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो प्यारो मित्रले है चट्ट लाएर फर्स्ट कमेन्ट गर्नुभएको छ थ्याङ्क यू माई फ्रेन्ड हाई गर्नुभएको छ हेलो माई फ्रेन्ड्स हेलो थ्याङ्क यू सो मच फर फर्स्ट कमेन्ट है माई फ्रेन्ड थ्याङ्क यू सो मच अनि हाम्रो प्यारो 7जना मित्र आउनु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरहरूको हालखबर आज पानी परिरहेको छ है माई फ्रेन्ड्स मस्त पानी परिरहेको छ थ्याङ्क यू माई अदर फ्रेन्ड्स है हाम्रो अर्को एकजना मित्र पनि आइसक्नु भएको छ यस हाई भन्नुभएको छ लभ्स यस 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 ओके माई फ्रेन्ड्स ओके थ्याङ्क यू गुड इभिनिङ है माई फ्रेन्ड्स गुड इभिनिङ थ्याङ्क यू गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ लाइक पनि गरौँ है माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई कतिजना हाम्रो अम्मामा 13जना मित्र आइसक्नु भएको छ हेर आँखै तिर्मिनुहुन्छ हौ मित्र लडफ आइदिँदा त है थ्याङ्क यू सो मच फर माई 10 फ्रेन्ड्स है भन्दा भन्दै 3जना मित्र 13 फ्रेन्ड हेलो माई फ्रेन्ड्स के छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ वेलकम छ हजुरहरूलाई ट्रिपी लाइभ स्ट्रिमिङमा है मेरो प्यारो मित्रहरू यसो जोडिनुहोस् सुनाउनुहोस् आफ्नो नयाँ नौलो कुराहरू के छ आजको अपडेट आज नेपाल इज विन है माई फ्रेन्ड्स आज नेपाल युएसए लडाइदिएको छ नेपाल भर्सेस युएसए म्याच आज नेपाल इज अलरेडी विन माई फ्रेन्ड्स नेपाल कलेक्ट 2 नम्बर नेपाल टोटल नम्बर इज नाउ 20 है माई फ्रेन्ड्स नेपालको 20 नम्बर भइसक्यो नेपालले आज 2 पोइन्ट पनि हासिल गर्यो वाट अ शट माई फ्रेन्ड्स वाट अ इनिङ्स आवर मामा कुशल भुर्तेल मामा यु नो अलरेडी हाफ सेन्चुरी यु नो 120 रन फर बाई 118 बल्स है माई फ्रेन्ड्स टुडे very good my friends today I am very happy because our national team our Nepal cricket team is already win my friends thank you hey thank you I respect our national cricket team my friends thank you so much यो नि त खेल्ने यार 9 विकेटले हराइदियो यार my friends what a match thank you so much for my night friends यसो च्यानलमा नि जोडिनुस् है मेरो प्यारो मित्रहरू च्यानलमा नि जोडिनुस् 3B सँग अपडेट हुनुस् 3B को नयाँ नौलो अर्गानिक गीतहरू यसो चेकआउट गर्नुस् नयाँ नौलो अर्गानिक ब्लग चेक 3B ले अलरेडी अपलोड गरिसकेको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच उहाँले भन्नुभएको छ यु फ्रम भन्नुभएको छ आई एम फ्रम नेपाल माई फ्रेन्ड्स आई एम फ्रम नेपाल थ्याङ्क यू सो मच फर यर क्वेसन्स माई फ्रेन्ड आई एम फ्रम नेपाल एन्ड देन हाउ आर यु माई फ्रेन्ड्स हाउ आर यु सुनाउनुहोस् है के छ हजुरको हालखबर हाई भन्नुभएको छ उहाँले यस माई फ्रेन्ड्स यु एन्ड यर च्यानल all the viewers yeah thank you my friend thank you so much thank you my friend thank you so much है माया छ हाम्रो मित्रलाई पनि लभ यु माई फ्रेन्ड लभ यु एन्ड गुड इभिनिङ माई फ्रेन्ड्स है गुड इभिनिङ हाम्रो प्यारो मित्रहरूलाई अघि हाम्रो मित्रहरू के त है दुई लाइक देखाइरहेको थियो त एक लाइक कहाँ गयो माई फ्रेन्ड्स वाट इज द 1 लाइक माई फ्रेन्ड्स जस्ट वान इज सोइङ 1 लाइक यार वाट ह्यापन माई फ्रेन्ड्स वाट ह्यापन के भइरहेछ है हाम्रो 2जना मित्रहरू कमेन्ट सेक्सनमा जोइन भइसक्नु भएको छ भने लाइक भने जस्ट 1 लाइक मात्रै सो गरिरहेको छ है माई फ्रेन्ड्स वाट ह्यापन यस माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स हाम्रो प्यारो 3जना मित्र आउनु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरहरूको हालखबर खानापिना भयो भएन होला है यसो बताउन सक्नुहुन्छ है माई फ्रेन्ड्स 3B आज चाहिँ अहिले आयो है लाइभ स्ट्रिमिङ लिएर अब दिउँसो बिहान र दिउँसो त्यस्तै भयो माई फ्रेन्ड्स है अब काम विशेषले गर्दा अनि अहिले आइसकेको छु मित्रहरूसँग अपडेट हुनु पऱ्यो भनेर 3B उपस्थित भइसकेको छ माई फ्रेन्ड्स सुनमा सुगन्ध थपिदिनुहोस् है यसो लाइक गरेर थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर 2 लाइक मेरो प्यारो मित्रले 1 लाइकले अलरेडी 2 लाइकमा कन्भर्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच फर माई 12 फ्रेन्ड्स हाम्रो प्यारो 12जना मित्रलाई गुड इभिनिङ भन्न चाहन्छु एन्ड देन आई रेस्पेक्ट यर टाइम म मेरो मित्रहरूको समयलाई कदर गर्छु सम्मान गर्छु एन्ड देन आई रेस्पेक्ट यु अल माई फ्रेन्ड्स थ्याङ्क यू सो मच आउनुहोस् है मित्रहरू यसो 3B लाई यसो सपोर्ट गर्नुहोस् मन लाग्यो भने है जबरजस्ती छैन है मेरो प्यारो मित्रहरूको खुसी हो मेरो प्यारो मित्रहरूको इच्छा हो है यसो च्यानलमा जोडिनु मन लाग्यो भने आउनुहोस् च्यानलमा जोडिनुहोस् 3B लाई सपोर्ट गर्नुहोस् है 3B लाई नि केही गर्ने मोटिभेसन मिल्छ हजुरहरूको सपोर्टले थ्याङ्क यू सो मच फर माई 3 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 12 फ्रेन्ड्स है हाम्रो प्यारो 12जना मित्रहरू उपस्थित हुनुहुन्छ 3B को यसो अर्गानिक गीत चेकआउट गर्नुहोस् है माई फ्रेन्ड्स आई अलरेडी अपलोड माई सर्ट भिडियो है सर्ट भिडियोमा यसो
अपलोड भइसकेको छ, यसो चेकआउट गर्नुहोस्, हजुरहरूलाई मन पर्न सक्छ। थ्रिपीको अर्ग्यानिक भ्लगहरू, आफ्नो गाउँठाउँको यसो होइन मकैबारीहरूको चट्ट हरियाली भ्लगहरू यसो अपलोड गरिदिएको छु। फुर्सद मिल्यो भने यसो चेकआउट गर्नुहोस् माई फ्रेन्ड्स है। अब अहिले फ्री हुनुहुन्छ भने अहिले पनि चेकआउट गर्न सक्नुहुन्छ होइन। अलि पछि चेकआउट गरौँला भने अलि पछि चेकआउट गर्न सक्नुहुन्छ, तर पछि चेकआउट गर्नको लागि चाहिँ अहिले फेरि थ्रिपीलाई सब्सक्राइब गर्नुपर्छ है माई फ्रेन्ड्स, नत्र भेटिँदैन नि फेरि है। 115 मिलियन युट्युब च्यानल एक्टिभ छ माई फ्रेन्ड्स है। अब त्यो मध्येमा हाम्रो च्यानल त भर्खर स्टार्टिङ हो, कता हो नि माई फ्रेन्ड्स है। 115 मिलियन च्यानल छ हौ माई फ्रेन्ड्स है युट्युब प्लेटफर्ममा हेर्नुहोस् त। अब त्यो 115 मिलियन च्यानलमा अब हाम्रो च्यानल त अब पुछारतिरै पऱ्यो नि माई फ्रेन्ड्स, कतातिर पर्छ है। त्यही भएर यसो सब्सक्राइब गर्नुहोस्, मित्रहरूसँग एकदम अपडेट भइन्छ। 115 मिलियन च्यानल इज एक्टिभ माई फ्रेन्ड्स है। इट्स न्यू अपडेट। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच है। धेरै धेरै माया छ हाम्रो प्यारो मित्रहरूलाई, यसो लाइक नै गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर माई 9 फ्रेन्ड्स। हाम्रो प्यारो 9जना मित्रहरूलाई माया छ। गुड इभिनिङ माई फ्रेन्ड्स। खानपिन भयो भएन होला हजुरहरूको है। यस्तो मन लाग्यो भने कमेन्ट सेक्सनमा आएर यस अर नो भनेर बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स। इट्स डिपेन्ड फर यु है माई फ्रेन्ड्स। आउनुहोस् है मित्रहरू, यसो लाइक साइक गरौँ, यसो लाइक साइक गरौँ, कमेन्ट सेक्सनमा जोइन हुनुहोस्, हेलो गर्नुहोस्। म हाई गरौँला, हाई गर्नुभयो भने हेलो गरौँला है माई फ्रेन्ड्स। आउनुहोस् है, आउनुहोस्, यसो जोइन हुनु पऱ्यो। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच माई 7 फ्रेन्ड्स, थ्याङ्क्स फर 3 लाइक है। मित्रले माया गरेर अलरेडी 3 लाइक चाहिँ गरिसक्नु भएको छ। अहिले मेरो प्यारो 7जना मित्रहरू जोइन हुनुभएको छ। साउट आउट दिन चाहन्छु, साउट आउट टु माई 7 फ्रेन्ड, थ्याङ्क यू सो मच। माया छ हजुरहरूलाई, लभ यु अल माई गाइज। यसो च्यानलमा नि जोडिनुहोस्, थ्रिपीसँग यसो अपडेट हुनुहोस्। नयाँ नोल अर्ग्यानिक ब्लग, अर्ग्यानिक ऱ्याप अलरेडी अपलोड गरिसकेको छ माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर माई 5 फ्रेन्ड्स, थ्याङ्क यू। मनी तँ जस्तै साधारण मान्छे हो भाइ, चलिरहेछ जिन्दगी दाल भात खाए। हेर मेरो लाइफस्टाइल छैन हाई फाई, म्याच सुन्न पाउने म ओके बाई बाई। बाउ बाजे खानदानी तर छैन मेरो आम्दानी, भेटिँदैन सुखको पुरै कति छामदानी। 10 चोटि सोध्छु म एउटा छान्दानी, पाइँदो रहेछ दुःख सबले आफ्नो ठान्दानी। मिल्दो रहेछ चोट बाई सोही बाटो छान्दानी, केही फरक पर्दैन गयो एउटा ज्यान जानी। अब काम गर्छु यस्तो दुनियाँको ध्यान जानी। यो टाइपको ऱ्याप है माई फ्रेन्ड्स। बाँकी ऱ्यापहरू चाहिँ मित्रहरू यसो चेकआउट गर्नुहोस्। खै त खै हाम्रो मित्रहरू त कुटुङ टुङ लाएर हिँडिदिनु भयो त। अहिले त एकजना मित्र मात्रै हुनुहुन्छ त, अहिले 2जना मित्र आउनुभयो। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स, थ्याङ्क यू, लभ यु माई फ्रेन्ड्स, लभ यु एन्ड देन थ्याङ्क्स फर 3 लाइक है। हाम्रो 2जना मित्रहरू मात्रै जोडिनु भएको छ अहिलेसम्म कमेन्ट सेक्सनमा। इट्स ओके, नो प्रब्लम। जति पनि मित्रहरू जोइन हुनुभएको छ ठिक छ है। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स है। अहिले 2जना मित्रहरू हुनुहुन्छ। गुड इभिनिङ है माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरहरूको हालखबर, खानापिना भयो भएन मित्रहरूको, यस्तो बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स है। के हो निन्द्रो लाग्नु थाल्यो क्या माई फ्रेन्ड्स। आज यसो झारा सारा गइएको थियो, पानीको ट्याङ्की साफ गर्न है। पानीको ट्याङ्की स्याङ्की यताउता सफा गऱ्यो, निट एन्ड क्लिन गरेर आइयो एज अ वाटर ट्याङ्क। यस माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। अहिले 1जना मित्र उपस्थित हुनुहुन्छ। मित्रले अहिलेसम्म माया गरेर 3 लाइक गरिसक्नु भएको छ, थ्याङ्क यू सो मच। अनि देन कमेन्ट सेक्सनमा हाम्रो 2जना मित्रहरू जोइन भइसक्नु भएको छ है। त अहिलेको न्यू अपडेट माई फ्रेन्ड्स, थ्याङ्क यू, थ्याङ्क यू। मेरो प्यारो 1जना मित्रलाई माया छ, मित्रले माया गरेर अलरेडी 4 लाइक गरिदिनु भएको छ, थ्याङ्क यू। आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड, थ्याङ्क यू सो मच है मेरो प्यारो मित्रलाई। उहाँले 3 लाइकले 4 लाइकमा कन्भर्ट गरिदिनु भएको छ। लभ यु माई फ्रेन्ड्स, लभ यु एन्ड देन थ्याङ्क यू सो मच है मेरो प्यारो मित्रलाई। धेरै धेरै माया छ। लाइक अलिकति ग्लिच भइरहेको छ माई फ्रेन्ड, समटाइम 3 समटाइम 4 सोइङ गरिरहेको छ है। ऊ अघि 3 अहिले फेरि 4 सो गरिरहेको छ। इट्स ओके है। हजुर थ्याङ्क यू माई फ्रेन्ड्स। अहिले 2जना मित्र आउनुभएको छ, थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। माया छ हाम्रो 2जना मित्रहरूलाई। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। खानापिना भयो भएन हजुरहरूको, आउनुहोस् कमेन्ट सेक्सनमा आएर बताउन सक्नुहुन्छ हजुरहरूले है। म वेट गरिरहेको छु हजुरहरूको कमेन्टको माई फ्रेन्ड्स। आउनुहोस् यसो चट्ट लाएर कमेन्ट समेन्ट गर्नुहोस्। हजुरहरूको प्रश्न अनुसारको जवाफ दिउँला, हजुरहरूको प्रश्नको उत्तर मसँग रहेछ भने। थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। अहिले हाम्रो 1जना मित्र उपस्थित हुनुहुन्छ, थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच भन्न चाहन्छु। हाम्रो 1जना मित्रलाई माया छ।
यस अहिले एकजना मित्र उपस्थित हुनुहुन्छ है थ्याङ्क यू सो मच माई फ्रेन्ड थ्याङ्क यू सो मच मित्रले अहिलेसम्म माया गरेर 4 लाइक गरिदिनु भएको छ थ्याङ्क यू सो मच फर 4 लाइक एन्ड देन थ्याङ्क्स फर माई वान फ्रेन्ड एन्ड देन थ्याङ्क यू सो मच फर 2 कमेन्ट अहिलेसम्म 2जना मित्रहरू जोडिनु भएको छ कमेन्ट सेक्सनमा आउनुहोस् है आउनुहोस् हाम्रो मित्रहरू हामी त अलरेडी डबल डिजिट टाइम पनि चेकआउट के अरे चेकआउट गर्दा त यसो हामी एराउन्ड 13 मिनटमा पुगिसकेका छौँ है माई फ्रेन्ड्स अलरेडी 12 मिनट क्रस इट्स ओके थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स गुड इभिनिङ माई फ्रेन्ड्स के छ हजुरको हालखबर खानापिना भयो भएन माई फ्रेन्ड्स यसो सुनाउनुहोस् है मेरो प्यारो मित्रहरू यसो सुनाउनुहोस् हजुरहरूको हालखबर के छ त 3P यहाँ हजुरहरूको बाटो हेरेर बसिरहेको छ हाम्रो मित्रहरूको कमेन्टको पर्खाइमा छु म हाम्रो मित्रहरूको उपस्थितिको पर्खाइमा छु म थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक खै त कता हराउनु भयो अहिले मित्रहरू यो हाई आएको भने निन्द्राको सङ्केत हो माई फ्रेन्ड्स निन्द्रा लाग्न लाग्यो है कसो हो थ्याङ्क यू सो मच फर माई कति 2 फ्रेन्ड्स है हाम्रो 2जना मित्रहरू आइसक्नु भएको छ माया छ गुड इभिनिङ माई फ्रेन्ड्स खानपिन भयो भएन होला हजुरहरूको यसो डिनर सिनर गर्नुभयो भएन हाम्रो मित्रहरूले बताउन सक्नुहुन्छ है बेलुकाको खाना अलिकति टाइममै खाएको राम्रो अब बर्खा सुरु भइसक्यो माई फ्रेन्ड्स कति बेला पानी पर्ने हो है थाहा हुँदैन फेरि नेपालको लाइन हो मस्त हावाहुरी चल्दियो पानी सानी ठुलै पानी परिदियो भने फेरि लाइन जाने सम्भावना बढी हुन्छ के गर्ने त माई फ्रेन्ड्स के गर्ने लाइनको चाहिँ अलिकति राम्रोसँग व्यवस्थित छैन हाम्रो कन्ट्रीमा फ्याक्ट कुरा गर्नुपर्दा के माई फ्रेन्ड्स है हामी नेपाली हौँ नेपालको माया लाग्छ यो सत्य हो तर यो पनि सत्य हो कि अब जे सही हो त्यो सही हो जे गलत हो त्यो गलत हो हाम्रो नेपालमा चाहिँ अलिकति यो बिजुलीको सिस्टम चाहिँ हाइड्रो पावरहरू चाहिँ भट्टाभर छ है तर बिजुलीको सिस्टम चाहिँ जुन हामीले यो केबल तानेर यो बाटो माथिबाट लाइन जोडेर लान्छौँ नि द्याट्स नट गुड यार द्याट्स इज नट गुड सिस्टम इन आवर लाइन है माई फ्रेन्ड्स हाम्रो यो लाइन चाहिँ हाम्रो चट्टकै अन्डरग्राउन्ड टायर प्रेसर लिएर जाने हो भने हावाहुरी जति नै चले पनि केही असर गर्दैन जतिसुकै ठुलो झरी परे पनि केही असर गर्दैन माई फ्रेन्ड्स अब त्यस्तो व्यवस्था पनि लागू गर्न पर्ने हो एकदम अन्डरग्राउन्ड लाइन के माई फ्रेन्ड्स है यो सब बिजुलीहरू चाहिँ त्यस्तो गर्दा चाहिँ ठिक हुन्छ यो अहिलेको यो केबल लाइनहरू जोड्दा चाहिँ अलिक ठिक छैन ओके इट्स ओके लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 4 लाइक है मित्रहरूले अहिलेसम्म माया गरेर 4 लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच आउनुहोस् यसो लाइक साइक गर्नुहोस् माई फ्रेन्ड्स यसो लाइक गर्न नहिचकिचाउनुहोस् है मेरो प्यारो मित्रहरू नचिनिन्जेल को चिनेपछि वी आर फ्यामिली हो माई फ्रेन्ड्स मेरो थट है इट्स माई पोइन्ट अफ भ्यू है इट्स माई थट इट्स माई पर्सपेक्टिभ माई फ्रेन्ड्स है मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ मलाई यो लाग्छ वी आर अल फ्यामिली माई फ्रेन्ड्स यस हेरिसक्नु भएछ मित्रहरू सम्म के हो त आज त इभिनिङ टाइममा यार इभिनिङ टाइममा लाइभ स्ट्रिम लिएर आउँदा नि मित्रहरूसँग खासै त्यति अपडेट हुनै गाह्रो भइरहेको छ त एराउन्ड टु 9:15 त हुँदैछ त माई फ्रेन्ड्स एराउन्ड टु 9:15 यार माई फ्रेन्ड्स नाउ थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच फर 4 लाइक मित्रले माया गरेर अहिलेसम्म 4 लाइक गर्नुभएको छ हामी डबल डिजिट लाइक कम्प्लिट गर्न अझै पनि 6 लाइकबाट टाढा छौँ हेरौँ हाम्रो कुन मित्रहरूले आएर लाइक गरिदिनुहुन्छ कमेन्ट सेक्सनमा आएर हाई हेलो गर्नुहुन्छ आइ एम एभर रेडी है माई फ्रेन्ड्स हजुरहरूको क्वेसन्सको एन्सर दिनु 3P रेडी छ यस मेरो प्यारो साथी आइसक्नु भएको छ है मेरो प्यारो साथी आइसक्नु भएको छ हेलो भन्नुभएको छ हेलो माई फ्रेन्ड हेलो हाउ आर यू माई फ्रेन्ड हाउ आर यू फर्स्ट अफ अल गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ देन आफ्टर वेलकम टु 3P लाइभ स्ट्रिमिङ and thank you so much for your comment my friend thank you so much okay my friend how are you you have dinner or not my friends thank you so much for your comment please like नि गरौँ है my friends यसो लाइक नि गरौँ है यो मोबाइल स्क्रिनमा सो नगरेको है जस्ट उहाँले 4 लाइक मात्रै सो गरिरहेको छ त माई फ्रेन्ड्स थ्याङ्क यू सो मच हाम्रो 4 जना मित्र आइसक्नु भएको छ है माया छ गुड इभिनिङ माई फ्रेन्ड्स खाना खानुभयो खानु भएन हजुरहरूले सो बताउन सक्नुहुन्छ है
थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यो रेड हार्ट कस्तो अड्कलेर दिनुभएको कि मेरो प्यारो मित्रले चट्ट लाएर चिटिक्क परेको एउटा फुत्त दिनुभयो है हो कि होइन भने यसो हेर्दा नि बिलाइसक्यो कि माई फ्रेन्ड्स बट आई रेस्पेक्ट यर लभ हेयर फ्रेन्ड्स आई रेस्पेक्ट यर सपोर्ट थ्याङ्क यू सो मच फर यर रेड हार्ट है माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर लभ साइन मिठो चट्ट एकचोटि फुत्त दिइहाल्नु भयो स्याटो गयो क्या बट अल्सो इट्स ओके माई फ्रेन्ड्स इट्स ओके थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स थ्याङ्क यू थ्याङ्क्स फर लाइक थ्याङ्क्स फर 4 लाइक भन्दैमा एकजना मित्र हेरिसक्नु भएको छ जस्ट उहाँले फेरि आउनु भएको छ हाम्रो प्यारोले दुईजना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर 3 कमेन्ट है हाम्रो 3जना मित्रहरू जोइन हुनुभएको छ कमेन्ट सेक्सनमा तर मित्रहरूले एकजना मित्रले मात्रै अलिकति ट्रिपल च्याट गर्नुभएको छ भने अरू मित्रहरूले जस्ट उहाँले सिङ्गल च्याट मात्रै गरिरहनु भएको छ अहिलेसम्म चाहिँ है माई फ्रेन्ड्स आजको खबर ताजा खबर सबैलाई मनपर्ने साझा खबर यही छ यसो लाइक नै गर भाइ माई फ्रेन्ड्स खै त लाइकले हाइप लिन सकिरहेको छैन है थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स हाम्रो प्यारो 3जना मित्रहरू आइसक्नु भएको छ है गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरहरूको हाल खबर खानापिना भयो भएन माई फ्रेन्ड्स यसो बताउनुहोस् है माई फ्रेन्ड्स यसो बताउनुहोस् खानापिना भयो भएन हाम्रो सट्ट लाएर हाम्रो प्यारो मित्रहरू यसो है फटाफट आएर यसो फटाफट लाइक गरिदिउँ न हौ माई फ्रेन्ड्स है डबल डिजिट लाइक कम्प्लिट गर्न टाइमै लाग्दैन त माई फ्रेन्ड्स लौ न हौ लौ मित्रहरू यसो है यसो लभ इज अदर सपोर्ट इज अदर माई फ्रेन्ड्स है माया गर्नु पऱ्यो नि एकले अर्कोलाई हामी सबै मायामा त बाँचेका छौँ माई फ्रेन्ड्स चाहे तपाईँहरू होस् चाहे म होस् चाहे हर प्राणी के माई फ्रेन्ड्स है सबलाई मायाको जरुरत हुन्छ माई फ्रेन्ड्स है त्यो माया गर्ने तरिका मात्र फरक हो लभ इज अलवेज लभ थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 4 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर 3 कमेन्ट है अहिलेसम्म 3 कमेन्ट गर्नुभएको छ हाम्रो 3जना मित्रहरूले है एन्ड देन अहिले आएर कति हाम्रो एकजना मित्र हुनुहुन्छ लाइक चाहिँ जस्ट उहाँले 4 लाइक मात्रै छ माई फ्रेन्ड्स है अहिलेको ताजा अपडेट न्यू अपडेट चाहिँ यो छ माई फ्रेन्ड्स थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरूलाई आजको नेपालको म्याच हेर्नु भएन हाम्रो प्यारो मित्रहरूले आज नेपाल भर्सेस युएसए इट्स टोटली भेरी गुड म्याच माई फ्रेन्ड्स टोटली इट्स अ भेरी ग्रेट म्याच माई फ्रेन्ड्स टुडे नेपाल अलरेडी विन साउट आउट टु नेपाल आवर नेसनल टिम है कुशल भुर्तेल हाम्रो मामा कुशल भुर्तेलले 120 रन ठोकिदिनु भयो आज क्रिकेटमा सेन्चुरी लगाइदिनु भयो भेरी ह्याप्पी देन हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरी ब्रोले फेरि अलरेडी 4 विकेट 4 विकेट हेयर म्यान इट्स नट अ जोक हेयर माई फ्रेन्ड्स इट्स नट अ जोक हेयर टुडे नेपाल अलरेडी विन माई फ्रेन्ड्स अलरेडी कलेक्ट 2 नम्बर है नेपाल नम्बर नाउ टोटल इट्स 20 नम्बर माई फ्रेन्ड्स 20 नम्बर है हामी टप 6 मा मात्र हैन हामी टप 4 मा आउन जरुरी छ माई फ्रेन्ड्स हामी टप 4 मा हामी 2027 को हामी ओडिआई वर्ल्ड कप खेल्ने छौँ है माई फ्रेन्ड्स है त्यही भएर मित्रहरूले सक्दो सपोर्ट गर्नु पर्यो हाम्रो नेपाल राष्ट्रिय टिमलाई आज चाहिँ झकास म्याच खेल्यो क्या यार अमेरिकासँग है युएसएसँग आज नेपालको झकास म्याच यार इज टोटली भेरी गुड म्याच माई फ्रेन्ड्स टुडे म्याच इज भेरी गुड म्याच माई फ्रेन्ड्स टु मच गुड म्याच टुडे yes thank you so much for my 2 friends and then thank you so much for my 2 friends and then thanks for 4 like है त मित्रहरू आउने जाने क्रम त जारी छ तर लाइक बढ्ने क्रम त जारी छैन माई फ्रेन्ड्स उहाँले 4 लाइकमा मात्रै ओडिरहेको छ किन हो माई फ्रेन्ड्स बुझिनँ मैले बुझाइदेऊ कसैले भने जस्तै भइरहेछ त माई फ्रेन्ड्स है मित्रहरू आएर फटाफट आएर भटाभट लाइक गरिदियो त कति बेर लाग्थ्यो र हामी डबल डिजिट लाइक टच गर्नको लागि तर के गर्ने सबै कुरो भनेर नहुने माई फ्रेन्ड्स थ्याङ्क यू सो मच माई 2 फ्रेन्ड्स थ्याङ्क यू है लभ यु माई गाइस खाना खानुभयो खानु भएन हाम्रो प्यारो मित्रहरूले यसो सुनाउन सक्नुहुन्छ थ्याङ्क यू माया छ हाम्रो प्यारो 2जना मित्रहरूलाई माया छ है यस्तो माया छ मित्रहरूले पनि यस्तो माया गरिदिनु पऱ्यो सपोर्ट गर्नु पऱ्यो 3Pलाई माई फ्रेन्ड्स यसो च्यानलमा जोडिएर है यसो 3Pको च्यानलमा जोडिएर चट्ट 3Pको फ्यामिली मेम्बर बन्नुहोस् हजुरहरूलाई अलवेज वेलकम छ 3Pले हजुरहरूलाई रिटर्न गिफ्ट पनि दिइरहेको हुन्छ समटाइम नयाँ न्यू भ्लगहरू ल्याएर समटाइम न्यू अर्ग्यानिक ऱ्याप सङहरू ल्याएर है मित्रहरूलाई बोरिङ हुन दिँदैन है 3Pले 3P इज भेरी फनी गाई माई फ्रेन्ड्स यस आई एम भेरी फनी गाई थ्याङ्क यू माई 1 फ्रेन्ड थ्याङ्क यू एन्ड देन थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स थ्याङ्क्स फर 4 लाइक खै त मित्रहरू 4 लाइकबाट 5 लाइक हुन सकिरहेको छैन त माई फ्रेन्ड्स के भइरहेछ है के भइरहेछ हाम्रो लाइक के भइरहेछ माई फ्रेन्ड्स लट अफ लाइक आएर यसरी स्टेबल हुनु त राम्रो हो तर अलिकति थोरै लाइकमा स्टेबल भइदियो भने त हो माई फ्रेन्ड्स कसरी हामी डबल डिजिट लाइक टच गर्ने त माई फ्रेन्ड्स हाउ टु कम्प्लिट टुडे 10 लाइक माई फ्रेन्ड्स आई एम वेटिङ द्याट मोमेन्ट गाह्रो छ त माई फ्रेन्ड्स गाह्रो छ त हो खै त 4बाट 5 लाइक भइरहेछ न
बरु हाम्रो मित्र आइसक्नु भयो, हाम्रो 3जना मित्र आइसक्नु भएको छ। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स है। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। खानपिन भयो भएन मित्रहरूको यसो बताउन सक्नुहुन्छ है मेरो प्यारो मित्रले। हाम्रो मित्र एकजना मित्र हतार हुँदो रहेछ, पुत्त आउने बित्तिकै दौडिहाल्नु भयो है। बट अल्सो इट्स ओके, लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स। अहिले हाम्रो 2जना मित्र हुनुहुन्छ। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक। अहिलेसम्मको न्यू अपडेट है माई फ्रेन्ड्स। के गर्ने त के गर्ने खै मित्रहरूले यसो थम्सअप हानौँ न हो माई फ्रेन्ड्स, यसो थम्सअप हानौँ न, लाइक गरौँ न। हाम्रो लाइकले हाइप दिन सकिरहेछ न यार माई फ्रेन्ड्स। यार के भइरहेछ हाम्रो कमेन्ट सेक्सनमा नि आज त यार इभिनिङ टाइममा लाइभ स्ट्रिम लिएर आएको छ त यार। र पनि खै के भएको हो, मित्रहरू आउनु भएको छैन भन्न चाहिँ मिल्दैन है। लट अफ मित्रहरू आएर गइसक्नु भएको छ है, आउने जाने क्रम जारी छ मित्रहरूको। अहिले फाटफुट मित्रहरू आइरहनु भएको छ। फाटफुट मित्रहरूले पनि आएको बेलामा थम्सअप गरिदिनु भयो, लाइक गरिदिनु भयो भने त हामी डबल डिजिट लाइक टच गर्थ्यौँ नि माई फ्रेन्ड्स। त भइरहेछ न है। कमेन्ट सेक्सनमा त जम्मा झन् 3जना मित्र मात्रै आउनु भएको छ आज त। 2जना मित्रहरूसँग त खासै त्यति कुरै भएको छैन। जस्ट उहाँले सिङ्गल कमेन्ट गर्नुभएको छ। हाम्रो एकजना मित्रले मात्र ट्रिपल च्याट गर्नुभएको छ है। 2जना मित्रहरू चाहिँ सिर्फ सिङ्गल च्याट गर्नुभएको छ। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स, थ्याङ्क यू एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक। खै त माई फ्रेन्ड्स कहिले टच गर्ने त हामीले डबल डिजिट लाइक माई फ्रेन्ड्स। यो पाराले त कहिले टच गर्ने त हौ, डबल डिजिट लाइक टच गर्नु छ त हामीलाई माई फ्रेन्ड्स है। टच गर्नुहोस् हौ मित्रहरू, टच गर्नु छ यार। डबल डिजिट लाइक टच गर्नु छ त। हामी 6 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स। त्यति बेला हाम्रो 6-7 लाइक 7-8 लाइक पुग्थ्यो। हाम्रो मित्रहरूले यसो आएर चट्ट लाइक गरिदिनु भयो। यसो मित्रहरूले होइन चट्ट आएर कमेन्टमा के छ हेलो हाई गरिदिनु भयो भने पनि त हो भनाइ त हो नि माई फ्रेन्ड्स। खुसी हुन्छ नि है, मोटिभेसन मिल्छ नि। मित्रहरूले जति माया गर्नुभयो त्यति नै। नयाँ नयाँ हुनुहुन्छ भने आउनुहोस्, च्यानलमा जोडिनुहोस्। मैले अलरेडी अर्ग्यानिक सङ अपलोड गरिसकेको छु। म पनि तँ जस्तै साधारण मान्छे हो भाइ, चलिरहेछ जिन्दगी दाल भात खाए। हेर मेरो लाइफस्टाइल छैन हाई फाई, म्याथ सुन्न भने म ओके बाई बाई। बाउ बाजे खानदानी तर छैन मेरो आम्दानी, भेटिँदैन सुखको पुरै फल्दैछ आम्दानी। 10 चोटि सोध्छु म एउटा चिरो तान्दानी, पाइँदो रहेछ दुःख सबले आफ्नो ठान्दानी, मिल्दो रहेछ चोट बाइक सोही बाटो छान्दानी। केही फरक पर्दैन गयो एउटा ज्यान जानी, अब काम गर्छु यस्तो म दुनियाँको ध्यान जानी। यो टाइपको ऱ्याप मैले अपलोड गरेको छ है माई फ्रेन्ड, चेकआउट गर्नुहोस् चेकआउट। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स। हाम्रो 3जना मित्रहरू उपस्थित भइसक्नु भएको छ, थ्याङ्क यू। तर लाइक चाहिँ आइरहेको छैन है माई फ्रेन्ड्स, लाइक चाहिँ आइरहेको छैन। वाट ह्यापेन माई फ्रेन्ड्स, वाट ह्यापेन, के भइरहेछ हौ मेरो मित्रहरू, के भइरहेछ। यस माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक है। अहिलेसम्म मित्रहरूले 4 लाइक गरिसक्नु भएको छ। हाम्रो 3जना मित्रहरू उपस्थित भइसक्नु भएको छ है। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स, लभ यु अल माई, गुड इभिनिङ एन्ड देन वेलकम टु 3P लाइभ स्ट्रिमिङ। मेरो प्यारो मित्रहरूको हालखबर के छ, खानापिना भयो भएन। हाम्रो लमजुङमा यता चाहिँ मस्त पानी परिरहेको छ। हजुरहरूको ठाउँतिर के कस्तो छ मौसम अहिले? यसो निलो आकाश टलक्क टल्किरहेको छ या बर्सिरहेको छ है, बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स चाहनुभयो भने। इट्स डिपेन्ड फर यु माई फ्रेन्ड्स है। यसो लाइभ स्ट्रिमिङलाई लाइक गरेर सुनमा सुगन्ध पनि थपिदिउँ न हौ मेरो प्यारो मित्रहरू है। अलिकति मोटिभेसन मिल्छ नि त, मित्रहरूले सपोर्ट चाहिँ गर्नुभएको छ है भन्ने हुन्छ नि त माई फ्रेन्ड्स। मित्रहरूले यसो आइदिनुहुन्छ, बाल नदी हिँडिदिनुहुन्छ है भएन नि माई फ्रेन्ड्स, भएन नि। यसो लाइभ स्ट्रिमिङमा सुनमा सुगन्ध थप्नु पऱ्यो नि माई फ्रेन्ड्स है। हामी डबल डिजिट लाइक टच गर्न आउँदैन, 6 लाइकबाट टाढा छौँ है। त मित्रहरूको एकछिन म लाइकको वेट गर्छु है। सो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् माई फ्रेन्ड। जस्ट अ फ्यु मिनट आई विल कम ब्याक, थ्याङ्क यू।
खै त खै हाम्रो मित्रहरू आइरहनु भएकै छैन त जस्ट उहाँले 3 कमेन्ट मात्रै छ अहिलेसम्मको ताजा जानकारी चाहिँ है माई फ्रेन्ड्स। यस जस्ट उहाँले 4 लाइकमै छौँ हामी 4 लाइकबाट 5मा कन्भर्ट भइरहेको छैनौँ किन हो। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। हाम्रो प्यारो 2जना मित्र चाहिँ आइसक्नु भएको छ। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरहरूको हाल खबर, खानापिना भयो भएन मेरो प्यारो मित्रहरूको? अनि सुनाउनुहोस् के छ है, आजको दिन कसरी बित्यो, कसरी बिताउनु भयो आजको समय मेरो प्यारो मित्रहरूले, के गरेर बिताउनु भयो अनि के गर्दै हुनुहुन्छ है, बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स हजुरहरूले चाहनुभयो भने। यस थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच, थ्याङ्क्स फर 4 लाइक। हाम्रो लाइकले हाइप लिन सकिरहेछ न त माई फ्रेन्ड्स, के भइरहेछ है, के भइरहेछ? के भइरहेछ माई फ्रेन्ड्स? थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स। हाम्रो प्यारो 4जना मित्र आइसक्नु भएको छ। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ, लभ यु अल माई गाइज। सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ है। आज नेपालको क्रिकेट म्याच हेर्नु भएन हाम्रो प्यारो मित्रहरूले? नेपाल इज अलरेडी विन है माई फ्रेन्ड्स टुडे। नेपाल क्रिकेट टिम इज अलरेडी विन, त्यो पनि कम हो माई फ्रेन्ड्स। हत्तेरी यार 9 विकेटले जितेछ यार, जस्ट 1 विकेट मात्रै गएको छ आज नेपालको माई फ्रेन्ड्स है। कुशल भुर्तेल मामाले अलरेडी सेन्चुरी हानिदिनु भयो आज। वाउ वाट अ म्याच माई फ्रेन्ड्स टुडे, वाट अ म्याच यार। यो हो कि नेपाल असली म्याच भनेको चाहिँ आजको म्याचलाई है माई फ्रेन्ड्स। युएसए यार अलरेडी यार यो ओडिआई स्ट्याटसमा भनौँ न यो अहिलेको ऱ्याङ्किङमा यार 2 नम्बरमा छ यार, यो टोटली है, यो एसोसिएटमा मात्रै। स्कटल्यान्ड अन्त स्कटल्यान्ड फर्स्टमा छ, युएसए 2मा छ भने अहिले हाम्रो नेपाल 7 पोजिसनमा छ भने युए चाहिँ 8 पोजिसनमा छ है त। अब हाम्रो नेपालले अब एक म्याच जित्ने बित्तिकै अहिले 100 रन रेटले जित्यो भने हामी सिधै टप 6मा आउनेछौँ माई फ्रेन्ड्स है। तर हामीलाई टप 6मा होइन, हामीलाई टप 4मा आउनु छ है। टप 4मा आइयो भने हामीले 2027को ओडिआई वर्ल्ड कप म्याच खेल्नेछौँ माई फ्रेन्ड्स। त्यही भएर है एकदम फुल सपोर्ट टु आवर नेसनल क्रिकेट टिम है माई फ्रेन्ड्स। यस थ्याङ्क यू सो मच माई 5 फ्रेन्ड्स। हाम्रो प्यारो 5जना मित्रहरू आइसक्नु भएको छ। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरहरूको हाल खबर, खानपिन भयो भएन? वेलकम छ हजुरहरूलाई 3P लाइभ स्ट्रिमिङमा अनि फुल्ली माया छ हजुरहरूलाई है। भन्दा नि 4जना मित्र दौडिनु भएछ, 1जना मित्र अडिनु भएको छ। थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो धेरै नयाँ नौलो मित्रहरू आउनुहुँदो रहेछ अनि को यो भन्ने सोच्नुहुन्छ क्या, चिन्नुहुन्न अनि त्यही भएर पोतापोती हिँडिदिनु भएको छ क्या मित्रहरूले। लाइक साइक नगरेर कमेन्टमा आएर हेरौ आए केही नगरिकन होइन। अब के गर्ने त माई फ्रेन्ड्स, के गर्ने, यस्तै हो है। थ्याङ्क यू। हामी अलरेडी 30 मिनट पनि क्रस गरिसकेका छौँ माई फ्रेन्ड्स। जस्ट उहाँले 4 लाइक मात्रै आइरहेको छ। इट्स ओके, लाइफ इज बिजी बट टेक इट इजी। थ्याङ्क यू माई 1 फ्रेन्ड। हाम्रो 1जना मित्र आइसक्नु भएको छ। थ्याङ्क यू सो मच। यसो लाइक नि गरौँ है माई फ्रेन्ड्स, यसो लाइभ स्ट्रिममा लाइक नि गरौँ न हौ। खै त हामी त डबल डिजिट लाइक टच होला जस्तै लागेन त आजको है। 1 घन्टाको लाइभ स्ट्रिमिङ लिएर बसिन्छ, खै त 4को 4मै अडिरहेछौँ त हामी। कमेन्ट सेक्सनमा जम्मा 3जना मित्रहरू मात्रै आउनु भएको छ अहिलेसम्ममा। हुन त आज अलिकति ढिलै भएछ क्या लाइभ स्ट्रिमिङ लिएर आउँदा है माई फ्रेन्ड्स। एराउन्ड 8 o'clockतिर लाइभ स्ट्रिमिङ लिएर आएको भए हुन्थ्यो। एराउन्ड 9 o'clockमा लाइभ स्ट्रिमिङ लिएर आइयो। के गर्ने त, के गर्ने। हाम्रो मित्रहरू आउँदै आउनु भएको छैन भन्न चाहिँ मिल्दैन है। मित्रहरू चाहिँ आउनु भएको हो, आउने जाने क्रम जारी छ मित्रहरूको। फरक यति हो, त्यति लाइक आइरहेको छैन र कमेन्ट सेक्सनमा मित्रहरू त्यति जोडिनु भएको छैन। फरक चाहिँ त्यति हो है माई फ्रेन्ड्स। यस माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच है। नयाँ नौलो हुनुहुन्छ नि माई फ्रेन्ड्स, प्लिज है यसो च्यानलमा नि जोडिनुहोस्, 3Pसँग अपडेट हुनुहोस्। 3Pले अब तिता मिठा जे जस्तो भयो नि अर्ग्यानिक गीतहरू अपलोड गरिरहेको हुन्छ। हजुरहरूले कोही बेला यस्तो बोरिङ लागेको बेलामा 3Pको ऱ्याप सुनेर इन्जोय लिन सक्नुहुन्छ है। यस माई 1 फ्रेन्ड, थ्याङ्क यू। हाम्रो 1जना मित्र हुनुहुन्छ है, थ्याङ्क यू। हाम्रो मित्रलाई कम्पनी दिन अरू पनि मित्रहरू आउनु पऱ्यो है माई फ्रेन्ड्स, आउनु पऱ्यो त। 3P लाइभ स्ट्रिमिङ लिएर एटेन्ड भइसकेको छ, लाइभ स्ट्रिमिङ लिएर 3P उपस्थित भइसकेको छ र मित्रहरूसँग त्यति इन्टरेक्सन भइरहेको छैन माई फ्रेन्ड्स, किन हो है।
थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स हाम्रो प्यारो दुईजना मित्रहरू आइसक्नु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरहरूको हालखबर खानापिना भयो भएन यसो बताउनुहोस् मैले चाहिँ खाइसकेँ है हजुरहरूले खानु भएको छ खानु भएको छैन खानु भएको छैन भने प्लिज गएर खाना खानुहोस् खै लाइक नै आइरहेको छैन अहिले त मित्रहरू आइरहनु भएको छैन है थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच है हाम्रो एकजना मित्र आइसक्नु भएको छ वेलकम छ हजुरलाई थ्रिपी लाइभ स्ट्रिमिङमा गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ है यसो लाइक नै गरौँ न हौ मित्रहरू खोइ कहिले हो त हामी डबल डिजिट लाइक टच गर्ने यो पाराले अझै 6 लाइकबाट टाढा छौँ त माई फ्रेन्ड्स मित्रहरूसँग डबल कन्भर्सेसन भए पो मजा आउँछ त हो दोहोरो वार्तालाप हुनु पऱ्यो नि माई फ्रेन्ड्स अहिले त खै त ऐना हेरेर गफ गरे जस्तो फिल हुन्छ माई फ्रेन्ड्स मित्रहरू त्यति आइदिनु भएन भने आउनुहोस् है आउनुहोस् मेरो प्यारो मित्रहरू आउनुहोस् पानी पिउनु पऱ्यो माई फ्रेन्ड्स आई वान्ट ड्रिङ्क वाटर यस ल मित्रहरू घुम्दै फिर्दै ओछ्यानमा आइयो
करी भात त खाइस् नि है अलि रुचि थिएँ राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको थियो। सुरुवात वर्षको 2 महिना अझैमा राजस्व सङ्कलन हुने कार्यालयको अपेक्षा रहेको छ। कार्यालयले चालु आर्थिक वर्षको सालमा 18 अर्ब 44 करोड भन्दा 20 अर्ब 73 करोड असोजमा 19 अर्ब 9 करोड आर्थिकमा चिया बनाउनु पनि चाहन्छु ओके माई फ्रेन्ड्स हाम्रो मित्रहरू आज खासै आउनु भएको छैन वानली एकजना मित्र आउनु भएको छ थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर लाइक थ्याङ्क यू ओके माई फ्रेन्ड्स सी यू टुमारो लाइभ स्ट्रिमिङ लभ यु अल टेक केयर बाई बाई